टाइम उसले दिन सक्नुपर्छ। यो होइन कि अब अहिले खासै भन्ने हो भने धेरै मैले देख्दै आएको चुनावमा चाहिँ एकदम हुर्रे आउँछन् होइन, तर जब काम गर्ने समय आउँछ त्यतिखेर चाहिँ देखा पर्दैन, टाइम दिन सक्दैन। यो त हामीले देखिरहेको कुरा हो। जस्तो अब उहाँले के भन्नुहुन्छ भनेदेखि अब बच्चा हेर्नु पऱ्यो, छोराछोरी हेर्नु पऱ्यो, काम जानु पऱ्यो, त्यस्तै कुराहरू चाहिँ गर्नुहुन्छ। तर चुनावी प्रोसेसमा चाहिँ उहाँले त्यो सम्झनुहुन्न। अब टाइमको कुरा भनिहाल्नु, जस्तो कोही अर्को व्यक्ति कोही आकाङ्क्षी आउन चाह्यो, तपाईँको जति टाइम चाहिँ छैन तर तपाईँसँग भन्दा धेरै भिजन छ भने चाहिँ ऊ आउने कि नआउने? अहिले फेरि एनसिसीमा ल्याउनु भयो, तर मलाई दुःख के लाग्यो भनेदेखि चाहिँ 24/7 त हामीले भन्यौँ तर मेम्बरसिप चाहिँ खोलिदिएन। फेरि सिस्टम एरर हुने समस्या पनि छ तपाईँहरूको? त सिस्टमै चल्दैन, त्यो पनि हुनसक्छ। पछि गएर बल्क धेरै हेभी आयो भने त्यो पनि हुनसक्छ। कसैले चाहिँ दायाँ बायाँ गर्छ भन्ने मैले सोचेको नि छैन। यदि त्यस्तो गऱ्यो भनेदेखि त्यसलाई चाहिँ थरोली इन्भेस्टिगेसन हुनुपर्छ भन्ने मेरो सोच हो। जुन कुरा चाहिँ गएको उसमा हाम्रो चाहिँ बल्क मेम्बरसिप मात्र नभएर बल्क टेक्स्ट मेसेज आयो र पनि त्यसको इलेक्सनको दिनमा त्यसको पनि इन्भेस्टिगेसन नगर्दाखेरि मलाई एकदम दुःख लाग्छ। किनभने हामी गर्न सक्नु भएन, तपाईँ नै कोअर्डिनेटर तपाईँ नै हुन्थ्यो। म आफै थिएँ, एक्ज्याक्टली म आफै थिएँ। तर मैले चाहिँ के भन्छु भने यदि म नेतृत्वमा हुन्थ्यो भनेदेखि यसलाई चाहिँ लेट इट गो गर्न चाहिँ हुँदैन। KVA Global Education and Migration, with over 6 years of glorious history and hundreds of visa grants. We are proud of our migration agents. For more details, visit www.kvaglobal.com, a trusted brand in education and migration. नमस्कार। अस्ट्रेलियाको सिडनीबाट प्रसारण हुने अस्ट्रेलियाको नम्बर 1 नेपाली टिभी लाहुरी टिभीको कार्यक्रम क्रस चेकमा यहाँहरूलाई हार्दिक स्वागत छ। म गणेश भट्ट। दर्शकवृन्द, यस कार्यक्रममा हामी नेपाल र नेपाली समुदायसँग जोडिएका विभिन्न विषयमा विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्ने गर्छौँ र यहाँहरू समक्ष उपस्थित हुने गर्छौँ। यसै क्रममा आज हामी अस्ट्रेलियामा गैरआवासी नेपाली सङ्घको निर्वाचनको पूर्व सन्ध्यामा आइरहँदाखेरि अब यहाँ नयाँ नेतृत्वमा अगाडि बढ्दाखेरि अबको नेतृत्वले के चुनौतीहरू पार गर्नेवाला छन् अथवा के योजनाहरू लिएर अब नेतृत्व गर्न अगाडि उहाँहरू आउँदै हुनुहुन्छ र योभन्दा अगाडि कस्ता किसिमका कामहरू नेपाल र नेपालीका लागि गैरआवासी सङ्घ अस्ट्रेलियाका नेतृत्वमा रहेका व्यक्तिहरूले गर्नुभयो र त्यो सँगसँगै अहिलेको यो विषम परिस्थितिमा विशेष गरी अस्ट्रेलिया चाहिँ कोभिड-19 पेन्डेमिकलाई जितेर अलिकति अगाडि बढिरहेको सन्दर्भ छ भने नेपालमा चाहिँ अहिले सेकेन्ड वेभले नेपाल र नेपालीलाई नराम्रोसँग प्रभावित पारिराखेको परिप्रेक्ष्यमा विशेष गरेर संसारभरि छरिएर रहेका नेपाली दाजुभाइ दिदीबहिनीहरूले जुन किसिमको विभिन्न हिसाबले सहयोग गरिरहनु भएको छ, त्यो सहयोगलाई अस्ट्रेलियाका गैरआवासी नेपालीहरूले कुन रूपमा लिएका छन्, कसरी सहयोग गरिरहेका छन्, त्यो विषयलाई पनि केन्द्रित रहेर यी समग्र विषयमा आज हामी कुराकानी गर्दैछौँ। गैरआवासी नेपाली सङ्घ अस्ट्रेलियाका भाइस प्रेसिडेन्ट हुनुहुन्छ, एनएसडब्ल्यू कोअर्डिनेटर देव गुरुङ आज हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई। थ्याङ्क यू सो मच। कस्तो चल्दैछ दिनहरू? अहिले चाहिँ अलिकति बिजी, हामी अलिकति दुःखमा छौँ। अहिले विशेष गरेर चाहिँ जुन नेपालको अहिले यो कोभिडले गर्दाखेरिमा चाहिँ जुन किसिमको हामीले न्युजहरू एभ्री मर्निङ उठ्दाखेरिमा जुन किसिमको चाहिँ यो दुःखको कुराहरू हेर्नु पर्दाखेरि चाहिँ हामीलाई एकदम दुःख लागिरहेको छ। हजुर, त्यसलाई चाहिँ हामीले सक्दो सहयोग गर्ने प्रयासमा छौँ। अब एनएसडब्ल्यू कोअर्डिनेटर, यहाँको भाइस प्रेसिडेन्ट तपाईँ होइन, लगभग यो अहिलेको कार्यकालको अन्त्यतिर यो कन्भर्सेसन गरिरहेछौँ। सायद अब यो कार्यकालमा अर्को कन्भर्सेसन हुन्छ हुँदैन, हुन पनि सक्छ अथवा नहुन पनि सक्ला। त्यसैले समग्रमा यो कार्यकाललाई अलिकति हामी समराइज गरेर के कामहरू भयो भन्ने विषयमा पनि हामी चर्चा गरौँला एकछिन पछाडि। तर त्योभन्दा पहिला हामीले कोभिडको विषय जोडिहाल्यौँ। तपाईँ एनएसडब्ल्यूको कोअर्डिनेटर भएको नाताले पनि अस्ट्रेलिया जति बेला अहिले त अलिकति सामान्यतिर हामी अनुभव हुँदैछौँ, तर जति बेला कोभिड-19ले यहाँ सङ्क्रमण भइराखेको थियो, यहाँ प्रभावित भइराखेको थियो, लकडाउनमा हामी थियौँ, त्यति बेला यहाँका अन्तर्राष्ट्रिय विद्यार्थीहरूको सहयोगको लागि अथवा यहाँको नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई सहयोगको लागि तपाईँ अहोरात्र खटिरहेको हामीले देखिरहेको थियौँ। अलिकति तपाईँको एक्सपिरियन्स, हामी कोभिड-19को सन्दर्भमा यहाँका नेपाल र नेपालीलाई कस्तो किसिमले हामीले तपाईँले केसम्म सहयोग गर्न सक्नुभयो अथवा तपाईँको त्यो बेलाको एक्सपिरियन्स कस्तो रह्यो, अलिकति त्यहाँबाट सुरु गरौँ न। त्यसमा चाहिँ म अलिकति पछाडि जान चाहेँ। किनभने विशेष गरेर चाहिँ मैले अब योभन्दा अगाडिको कार्यकालमा म नेसनल सेक्रेटरी हुँदाखेरिमा पनि मेरो आफ्नो
लगानशील जुन किसिमको यो संस्थामा थियो यथावत नै थियो। त्यो पछि जुलाईको 2019मा 6 जुलाईमा फेरि हाम्रो निर्वाचन भएर भाइस प्रेसिडेन्ट इलेक्टेड भएर आएँ। त्यो आइसकेपछि हामी एकदमै बिजी छौँ। विशेष गरेर चाहिँ हामीले चाहिँ तुरुन्तै हामीले चाहिँ यो हाम्रो रुटिन खालको जुन हाम्रो गर्दै आएको नेपाली फेस्टिभल तीज दसैँ यी मान्ने कुराहरू गर्दाखेरिमा चाहिँ त्योभन्दा एक्स्ट्रा चाहिँ हामी फेरि आइसिसी डेलिगेसनमा गयौँ। त्यसले पनि धेरै नै बिजी बनायो। त्यहाँपछि डेलिगेसनबाट आउन साथ हामीले एउटा एकदमै यो फर्स्ट टाइम कम्युनिटी कन्सल्टेसन प्रोग्राम हामी राखेको थियौँ। त्यसमा चाहिँ धेरै कम्युनिटी लिडरहरू आउनुभयो र हाम्रो चाहिँ त्यो कार्यक्रम एकदमै सक्सेसफुल हो। त्यसमा कसरी सक्सेसफुल हो भनेर मैले भन्दै गर्दाखेरि चाहिँ विशेष गरेर चाहिँ कम्युनिटी अर्गनाइजेसन र एनआरएनएको चाहिँ एउटा ग्याप, जुन किसिमको ग्याप मैले देखिरहेको थिएँ, मेरो अनुभवमा धेरै पहिलादेखि देखिरहेको थिएँ। अनि यसको चाहिँ निड छ भनेर मैले चाहिँ त्यो खालको एउटा हामीले टिममा कुरा राखेर त्यो प्रोग्राम राखेको थियो। र त्यो प्रोग्रामले के दियो भन्दाखेरि चाहिँ हाम्रो समस्या, हाम्रो ग्यापहरू के हो त भन्ने कुरा चाहिँ एड्रेस गर्ने अपर्च्युनिटी पायो। र हामीले के बुझ्यो भनेदेखि चाहिँ कम्युनिटीहरूबाट चाहिँ एनआरएनए प्रति र एनआरएनएबाट धेरै एक्सपेक्टेसन रहेछ भन्ने कुरा चाहिँ हामीले महसुस गऱ्यौँ। र पछि फ्युचरमा हामी कसरी समन्वय गरेर जाने भन्ने किसिमको एक किसिमको एउटा खाका बन्यो। र त्यो सेन्समा चाहिँ त्यो कार्यक्रम एकदमै सक्सेसफुल भयो। त्यहाँपछि लगातारै हामीले भिजिट नेपाल 2020 भनेर अब त्यो खालको कार्यक्रम पनि राखियो। हाम्रो योगेश भट्टराईजी पर्यटन मन्त्री योगेश भट्टराईजी आउनुभएको थियो, त्यसलाई पनि हामीले गऱ्यौँ। र त्यो पछि चाहिँ अलिकति एकदमै भव्य सभ्यको तरिकाले चाहिँ हामीले प्यारेन्ट्स पिकनिक हामीले चाहिँ गऱ्यौँ। त्यो चाहिँ तपाईँको यति सक्सेसफुल भयो कि हामीले चाहिँ 6वटा बसबाट गर्दै जाँदाखेरि चाहिँ 14वटा बसमा गएर चाहिँ अन्त्य भयो। र 14वटा बस फुल प्यारेन्ट्सहरूलाई चाहिँ हामीले उलुङुङको एउटा बिचमा लगाएर चाहिँ त्यो खालको चाहिँ प्यारेन्ट पिकनिक गरायौँ। त्यसमा चाहिँ कस्तो थियो भने कन्सेप्ट चाहिँ जाँदाखेरि चाहिँ बुद्धिस्ट टेम्पलमा जाने, जुन चाहिँ उलुङुङको चाहिँ बुद्धिस्ट टेम्पल, त्यहाँ नान्तिम टेम्पलमा जाने र फर्किँदाखेरिमा चाहिँ फेरि हाम्रो हिन्दू टेम्पल हाइलेन्ड्सबर्गमा चाहिँ हिन्दू टेम्पलमा गएर आउने किसिमको त्यो प्रोग्राम मिलाएको थियो। त्यसमा चाहिँ विशेष गरेर मलाई एकदम नोट गरेको चाहिँ मैले के भने प्यारेन्ट्सहरूले त्यहाँ हामी गफ गर्दै गर्दाखेरि चाहिँ कुरा गर्दै गर्दाखेरि चाहिँ उहाँले ओहो मैले त 30 वर्षपछि भेटेँ 40 वर्षपछि भेटेँ भन्ने खालको यो किसिमको एउटा कुराकानी गरेको सुन्दै गर्दाखेरि चाहिँ हामीलाई एकदम खुसी लाग्यो। अनि उहाँले पनि एकदम इन्जोय गर्यो भन्ने हामीले चाहिँ फिल गऱ्यौँ। त्यहाँपछि त अब फेब्रुअरीको कुरा एन्डको कुरा हो। मार्च मिडबाट त हामीलाई कोभिडले हानिहाल्यो। अब डिसेम्बरमा नै हो हामीले चाहिँ यो कोभिड आउँदैछ भन्ने कुरा हामीले खबर पाएको। चाइनाको युहान भन्ने ठाउँबाट चाहिँ त्यहाँ जन्मेछ अरे भन्ने कुरा हामीले सुनेका थियौँ। तर मिड मार्चबाट चाहिँ अस्ट्रेलियालाई पनि त्यो चाहिँ अस्ट्रेलियाको बोर्डर पास गरेर आएको भन्ने कुरा चाहिँ हामीलाई महसुस भयो। त्यहाँबाट चाहिँ हामी पुरा लकडाउन त्यो प्रोसेस सुरु भयो र विभिन्न किसिमको हामीले पनि धेरै मिटिङहरू राखेर के गर्ने कसरी गर्ने एकदमै अन्यलमा त्यस्तो अवस्थामा थियो। र पनि हामीले चाहिँ पछि चाहिँ नि एउटा टिमले यो अवस्थामा हामीले केही सहयोग गर्नुपर्छ र कसरी सहयोग गर्नुपर्छ भन्ने कुरामा धेरै डिबेटहरू हुँदै गर्दाखेरिमा पछि चाहिँ नि हामीले जति पनि सेल्फ आइसोलेसन र कोभिड पोजिटिभ हुनेलाई चाहिँ हामीले चाहिँ सेवा गर्नुपर्छ भन्ने खालको एउटा डिसिजन भयो। अब मेरै अनुभव भन्दाखेरिमा चाहिँ त्यतिखेर कस्तो थियो भनेदेखि हामीले चाहिँ नि सामान रासन केही पनि पाउन नसक्ने, यति गाह्रो, सबै कुराको चाहिँ सोर्टेज। अनि त्यति मात्रै नभएर साथीहरूमा पनि कस्तो थियो भने कसैको सोचमा चाहिँ होइन हामी बाहिर जानुहुन्न भन्ने पनि थियो। गर्दाखेरिमा तपाईँको यो अलिकति गाह्रो खालको अवस्था थियो। र पनि एज अ लिडर मैले चाहिँ यसलाई चाहिँ अगाडि जानुपर्छ, जुन हामीले डिसिजन गरिसक्यौँ यसलाई चाहिँ हामीले कार्यान्वयन चाहिँ गर्नैपर्छ भनेर चाहिँ म आफै चाहिँ लिडिङ रोलमा जाँदै गर्दाखेरिमा पछि धेरै मेरो टिम मात्रै नभएर कम्युनिटी लिडरहरूले पनि त्यतिकै सहयोग गर्नुभयो। र त्यो सहयोग पाए बावजुद हामीले चाहिँ सर्भिस दिन चाहिँ सफल भयो। विशेष गरेर चाहिँ हाम्रो त्यसमा चाहिँ म धेरै लामो गर्न चाहदिनँ। त्यसमा चाहिँ विशेष गरेर नानीहरूले भाइ बहिनीहरूले चाहिँ जुन किसिमको हामीले फोन गरेर तिमीहरूलाई के हुँदैछ कस्तो हुँदैछ, विशेष गरेर कोभिड पोजिटिभ हुनेहरूलाई उहाँहरूलाई चाहिँ एकदमै दुःखमा त्रासमा हुनुहुन्थ्यो। उहाँलाई चाहिँ त्यो अवस्थामा चाहिँ नि
उहाँले चाहिँ अब नेपाली खाना पाए हुन्थ्यो भन्ने खालको कुराहरू अनि प्लस उहाँलाई एउटा अभिभावकको दायित्व हामीले चाहिँ गरेको जस्तो चाहिँ उहाँलाई फिल भएको हामीले थाहा पायौँ। गर्दाखेरिमा लकिली हामी चाहिँ 8-10 जनालाई कोभिड पोजिटिभ थियो, तर सबैजना सर्भाइभ भयो, कुनै हामीले दुःखको घटना सुन्नु परेन। त्यो चाहिँ राम्रो पार्ट थियो। त्यो पछि त अब विभिन्न किसिमको मेन्टल डिप्रेसनदेखि लिएर ग्याम्लिङ विभिन्न किसिमको घटनाहरूमा पनि हामी एकदमै लागि परेका छौँ। र अहिलेको स्थितिमा हामी के छ कहाँ छ भने मैले अलि लामो भयो, अलि मैले अहिलेको उसमा समग्रमा भन्दाखेरि चाहिँ अहिले फेरि के भयो भनेदेखि हाम्रो यहाँ त केही सुविधा आउन खोज्दै थिएँ। हजुर, मैले पर्टिकुलर यहाँ कोभिडको सिचुएसनमा तपाईँको नेतृत्वले यहाँ गरेको कामको विषयमा सोधिरहेको थिएँ। तपाईँले समराइज गरेर नोटेबल के काम गर्नुभयो भनिदिनु भयो, झनै सजिलो भयो। अब अहिले चाहिँ नेपाल तपाईँले पनि जोड्न खोज्दै हुनुहुन्थ्यो। नेपालमा फेरि अहिले सेकेन्ड वेभले गर्दाखेरि दैनिक धेरै सङ्ख्यामा मान्छेहरूको निधन भइरहेको होइन, धेरैजनालाई सङ्क्रमण पोजिटिभ देखिरहेको न्युजहरू आइरहेको छ। यतिसम्म कि हेल्थ क्राइसिस भएर अब अक्सिजनको अभाव भएको, हस्पिटलहरूमा बेड नपाएको जस्ता न्युजहरू हामी यहाँ सोसल मिडियामा देखिरहँदाखेरि संसारभरिकै नेपालीहरूले एकजुट भएर आर्थिक लगायत जसले जसरी सक्छ सहयोग गरिरहेको हामी देखिरहेछौँ। त्यसमा चाहिँ हामी कहाँ छौँ, अस्ट्रेलिया कहाँ छ? अब यसले चाहिँ हामीलाई के सिकाउँछ भनेदेखि योभन्दा पहिला पनि जुन भूकम्प गयो नेपालमा त्यतिखेर पनि हामी सबै एक भयौँ। डायस्पोरा पुरा वर्ल्ड वाइड हामी चाहिँ एनआरएनई डायस्पोरा सबै चाहिँ एकजुट भएर चाहिँ हामीले नेपालमा सहयोग गऱ्यौँ। त्यस्तै खालको स्थिति अहिले आएको छ र अहिले पनि हामीले चाहिँ त्यही किसिमको सेवा गर्नलाई चाहिँ हामी एकदमै लागिपरेका छौँ। यसमा पनि के नमुना के उदाहरण हुन्छ भनेदेखि हामी नेपालीहरू चाहिँ दुःखमा हामी एकजुट हुन्छौँ भन्ने हामीले एउटा उदाहरण दिएका छौँ। मलाई एकदम कहिले चाहिँ प्राउड पनि लाग्छ हाम्रोमा यो खालको चाहिँ होस्। अरू कुरामा अलिअलि विभिन्न किसिमको पोलिटिक्स के भन्ने कुराहरू त्यो जहाँ पनि हुन्छन्, तर पनि दुःखमा हामी एक हुन्छौँ। र अहिले जुन किसिमले हामीले काम गरिरहेका छौँ यसमा धेरैले सहयोग गर्नुभएको छ। धेरै अर्गनाइजेसनबाट हाम्रो सपोर्ट पाइरहेको छ। एक्सपर्टिजहरू सबैजना लागिराख्नु भएको छ। अहिले चाहिँ नि विशेष गरेर चाहिँ अब नेपालमा बन्द छ, फ्लाइट छैन, गर्दाखेरि यस्तो अवस्थामा हामीले चाहिँ चाइनाबाट गोन्जोबाट चाहिँ हामीले चाहिँ अक्सिजन सिलिन्डरहरू अक्सिजनको चाहिँ प्रावधानहरू सबै कुरा चाहिँ हामीले चाहिँ त्यसरी लाने व्यवस्था मिलाएका छौँ र छिट्टै त्यो चाहिँ उहाँ डेलिभरी हुन्छ। तर एकदम खुसीको कुरा चाहिँ के छ भने अहिले गभर्मेन्टले एकदम राम्रो कोअपरेट गरिरहेको छ। गभर्मेन्टले पनि हामीले जति पनि सामानहरू लान्छन् त्यो चाहिँ तपाईँहरूले भनेको ठाउँमै पुऱ्याइदिन्छु भन्ने खालको त्यो खालको एउटा हामीलाई इन्करेजमेन्ट एउटा हौसला दिँदै गर्दाखेरि चाहिँ हामी सबैजना चाहिँ जुट्नुपर्छ भनेर हामी सबै हरेक क्षेत्रबाट चाहिँ हामी लागिरहेको छौँ। अब तपाईँले अस्ति भूकम्पको कुरा पनि अघि उल्लेख गर्नुभयो। अब अस्ट्रेलिया प्राय उदाहरणीय बन्ने गर्छन्, जस्तो धेरै सहयोग गर्ने रकमकै हिसाबले पनि अलिक ठुलो मात्रामा सहयोग गर्नलाई अस्ट्रेलियाको नेपालीहरू अगाडि बढेको देखिन्छ। भूकम्पकै बेलामा भनौँ, अरू समयमा पनि भनौँ, यो समयमा कतिको सम्भावना छ त्यो? किनभने मिडल इस्टबाट अझै ठुलो भोल्युममा सहयोग रकम अथवा अक्सिजन लगायतका सामानहरूको लागि पनि सहयोग पुगेको भनेर न्युजहरू आइरहेछ। यहाँ कतिको सहज भइराखेको छ त्यो ठुलो भोल्युममा रकम उठाउनको लागि र सहयोग गर्ने मान्छेहरू कतिको तत्पर देखिनु भएको छ? अब यस्तो छ, तपाईँको सुरुमा हामीलाई अलिकति चाहिँ मोरली चाहिँ अलिकति हामी चाहिँ होइन के हो हामीले गर्न सक्दैन कि भन्ने त्यो भएकै हो। यद्यपि त्यो पछि चाहिँ हामीले चाहिँ अलिकति सबै कमिटी अर्गनाइजेसनलाई सबैजना चाहिँ अलिकति एक्टिभली एक भएर चाहिँ लागेपछि अहिलेको तपाईँको रिजल्ट हेर्नुभयो भनेदेखि चाहिँ अहिले चाहिँ हामीले अलमोस्ट 100 अक्सिजनको सिलिन्डरहरूदेखि लिएर होइन के अरे अरू पनि केही पैसाहरू खातामा आइसकेको अवस्था छ। गर्दाखेरि चाहिँ हामीले आज मात्रै मिटिङ भएको थियो। आज मिटिङले चाहिँ आज हामी प्रोग्राम रेकर्ड गर्दै गर्दा 19 मेसम्म आइपुग्दाखेरिको रिपोर्ट यो भयो होइन जे अहिले आजकै मिटिङ अरू पनि केही दिन सक्छ कि अक्सिजन कन्सन्ट्रेटर्सदेखि लिएर सिलिन्डरदेखि लिएर अरू पनि केही हामीले गर्न सक्छौँ कि भन्ने त्यो खालको चाहिँ हाम्रो कुरा भएको छ। र हामीले केही कन्टिन्यू यो फन्ड राइजिङ कन्टिन्यू गरेर अझै सहयोग पुर्याउने हो कि भनेर भन्ने त्यो हाम्रो चाहिँ सोचमा हामी छौँ। र नेपालमा अहिले साँच्चै भन्यो भने मैले अघि पनि भनिहालेँ
एकदमै दुःख छ। हामी चाहिँ मैले यतिसम्म समाचार पाएको छु कि बिचरा हिजो अस्ति मैले देखेको यहाँ प्यारेन्ट्सहरू उहाँहरू चाहिँ अहिले नेपाल गएर बित्नु भयो अरे भन्दाखेरि एकदम दुःख लाग्ने त्यस्तो खालको स्थिति छ। आशा गरेँ छिट्टै यो समस्याले निकास पाओस् होइन। अब अलिकति हाम्रो यो एनआरएन अस्ट्रेलियाकै सन्दर्भमा फेरि फर्कौँ हामी, किनभने अघि हामीले भने जस्तै कार्यकालको अन्त्यतिर तपाईँ आइरहँदाखेरि र अब आउने कार्यकालको लागि पनि केही तपाईँले नयाँ सोच अगाडि बढाइरहँदाखेरि अबको तपाईँ नेतृत्वमा जाने आकाङ्क्षा, एकजना आकाङ्क्षी तपाईँ हुनुहुन्छ, आकाङ्क्षा तपाईँले राखिरहँदाखेरि अहिले तपाईँको के छ, योजनाहरू के छ, कसरी अगाडि बढ्ने सोचिरहनु भएको छ, आउने कार्यकालको लागि तपाईँको तयारी के छ, छोटोमा बताइदिनुहोस्, त्यसपछि म त्यसमा डिटेलमा आउँछु। अब यस्तो छ, म तपाईँको खास मैले चाहिँ मैले अब यो अगाडि बढ्ने अथवा यो इलेक्सनमा जाने भन्दा पनि मेरो त यो अहिले मेरो सोचमा के छ भने नेपालको समस्यालाई कसरी सुल्टाउने, कसरी हामीले चाहिँ के गर्न सकिन्छ भन्नेमा मेरो फोकस हो। अनि मेरो टिम सबैजना चाहिँ अहिले चाहिँ त्यसमा नै फोकस भएको छ। मैले त भयो भने त अझ इलेक्सन पनि अझै साह्रै भने हामीले सहज हुन्छ भनेर कन्स्टिट्युसन हामीले दियो भनेदेखि चाहिँ अलिक ब्याक गरेर पनि यो सम्भावना छ अहिलेको सम्भावना पनि। त्यसको लागि चाहिँ नि हाम्रो बोर्ड मिटिङ भएको थियो र त्यसको लागि चाहिँ एपिल आइसिसी इन्टरनेसनल कोर्ट काउन्सिलमा चाहिँ त्यो लेभलमा चाहिँ हाम्रो कुरा चाहिँ चलिरहेको अवस्था छ। तर हुने नहुने त त्यो नट स्योर, किनभने त्यो अब हामीले कन्स्टिट्युसन नर्म्स पनि हामीले मान्नुपर्छ, त्यसलाई चाहिँ फलो गर्नै पऱ्यो। गर्दाखेरि चाहिँ यदि त्यसले दिन्छ भनेदेखि र हामीले चाहिँ अझै इलेक्सनलाई अलिकति पछाडि गर्दा पनि मलाई चाहिँ ठिकै जस्तो लाग्छ। जहाँसम्म चाहिँ नेतृत्वकै कुरा भयो त्यसमा चाहिँ अब म पहिला पनि धेरै सङ्घ संस्थामा मैले एउटा जिम्मेवारी लिइसकेको व्यक्ति हो र एनआरएनमा पनि मैले धेरै समय एडभाइजरी अनि नेसनल सेक्रेटरीदेखि लिएर उपाध्यक्षसम्मको काम गर्दै आउँदाखेरिमा चाहिँ यसमा चाहिँ नि मभन्दा पनि जसले मलाई जिताउनु भयो उहाँहरूले चाहिँ मलाई चाहिँ अगाडि जाँदा राम्रो हुन्छ भन्ने खालको त्यो खालको चाहिँ मैले पाएको छु, भाइब मैले पाएको छु। गर्दाखेरिमा चाहिँ चुनाव हुँदै गर्दाखेरिमा अवश्य म चाहिँ अगाडि बढ्ने कुरा पनि म तपाईँलाई जानकारी दिन चाहेँ। अब जस्तो तपाईँको कुरा गर्दाखेरि मान्छेहरूले तपाईँलाई प्रायः जसले नजिकबाट चिन्छन्, किनभने तपाईँ प्रायः सुख दुःख बुझ्ने खालके, सबै ठाउँमा पुग्ने खालकै मान्छेमा, थोरै मान्छे मध्येमा पर्नुहुन्छ होइन। कतिपयले प्रश्न पनि गर्छन्, कसरी भ्याउनुहुन्छ देव गुरुङले, सबै ठाउँमा पुग्न पनि भ्याउनुहुन्छ, सबैसँग कुरा गर्न पनि भ्याउनुहुन्छ, कसरी भ्याउँछ भनेर पनि प्रश्न गर्छन्, कसरी भ्याउनुहुन्छ? अब यस्तो छ, यो कम्युनिटी सर्भिस भन्ने कुरो चाहिँ यो सजिलो कुरो होइन। यो साँच्चै भने यो सजिलो कुरा, मैले कसैलाई डिस्करेज गर्न चाहेको नि होइन। फेरि यो तपाईँको यो टाइम भन्ने कुरो चाहिँ महत्त्वपूर्ण कुरा हो। जसले चाहिँ टाइम निकाल्न सक्छ उसले चाहिँ सबै कुरा भ्याउन सक्ने कुरा हो। र म अहिले रिसेन्टली भनौँ अथवा केही वर्ष अघि म चाहिँ रिटायर फ्रम प्रोफेसनबाट रिटायर भएँ, तर कम्युनिटी सर्भिसमा म कहिले पनि रिटायर भएको छैन। गर्दाखेरि चाहिँ मेरो प्रोफेसनबाट म रिटायर भएको 4 इयर्स भइसक्यो अहिले। तर पनि मैले चाहिँ कम्युनिटीमा मेरो फुल टाइम चाहिँ मैले चाहिँ काम गरिरहेको छु। गर्दाखेरिमा चाहिँ आई गेस म टाइम निकाल्छु। कसैले चाहिँ अब दुःख पऱ्यो भन्दै गर्दाखेरिमा चाहिँ म त्यो ठाउँमा पुग्छु। अनि विशेष गरेर चाहिँ यहाँ धेरै जस्तो चाहिँ भाइ बहिनीहरूलाई चाहिँ अलिकति मेन्टल डिप्रेसनदेखि लिएर विभिन्न किसिमको बिरामीहरू हुँदाखेरिमा, त्यति मात्रै होइन, एकदम भयानक रोग, क्यान्सर रोगहरूले छुँदाखेरिमा पनि एकदमै हामी लागि परेका छौँ। आई थिङ्क उहाँले त्यो कुरा चाहिँ एकदमै भित्रैबाट एप्रिसिएट गर्नुभएको छ। त्यसमा चाहिँ विशेष गरेर हामीले चाहिँ 2 जना भाइ बहिनीकै प्यारेन्ट्सहरूलाई अहिले चाहिँ अब कतिजना, अस्ति भर्खरै एकजना बिचरा अस्ट्रेलियन सिटिजन इन्डियामा हुँदाखेरिमा हिजो मात्रै मैले थाहा पाएको, यहाँ आउन नपाएर कोभिडले उतै मरेछ, त्यस्तो खालको समाचार आएको छ। गर्दाखेरिमा चाहिँ अब हामीले उहाँको प्यारेन्ट्सलाई, नेपालको प्यारेन्ट्सलाई चाहिँ यहाँसम्म ल्याउन हामी सक्यौँ। त्यसमा त अब मभन्दा पनि यहाँ धेरैजनाको चाहिँ सहयोग छ। त्यसमा मेडिकल क्लिनिकल टिमदेखि लिएर हाम्रो कन्सुलेटदेखि लिएर हाम्रो एम्बेसी, धेरैजनाको चाहिँ इभन नेपाल गभर्मेन्ट, अस्ट्रेलियन गभर्मेन्ट, होम अफेयर्स सबैको चाहिँ एकदमै एउटा सहयोगले गर्दा त्यस्तो खालको काम पनि हामीले गर्न सफल भएका छौँ। इन अ सेन्स आई थिङ्क हामीले चाहिँ अहिले एउटा एक किसिमको यस्तो अवस्था बनाएका छौँ कि एनआरएन अस्ट्रेलियाले काम त गर्दो रहेछ भन्ने चाहिँ हामीले बनाएको छौँ। अब पब्लिकमा त तपाईँ भिज्नु भएको छ, काम पनि गरिरहनु भएको छ, सबैमा पुग्नु पनि भएको छ, तर मान्छेले फेरि के पनि भन्छन् भने कार्य समितिमा चाहिँ तपाईँको कुरा धेरैले सुन्दैनन्,
तपाईँले राखेको प्रस्तावहरू त्यहाँ धेरै पारित हुँदैनन् पनि भन्छन्। त्यस्तो चाहिँ किन हुन्छ त्यसो भने? तपाईँले राम्रै काम गरिरहनु भएको भन्नुहुन्छ, त्यो चाहिँ किन हुन्छ? अब इन्ट्रेस्टिङ, यो क्वेसन चाहिँ एकदम इन्ट्रेस्टिङ छ। किनभनेदेखि अब तपाईँको मैले यो कुरा अघिल्लो कार्यकालमा पनि यो कार्यकालमा पनि होइन, मैले यसरी भन्नुपर्छ। किनभने अब हामी इलेक्सनमा जाँदै गर्दाखेरिमा हामी टिममा भएर जाने हो। पहिलाको कार्यकालमा पनि हाम्रो टिमले चाहिँ सफल हुन सकेन। हाम्रो टिम वास्तवमा भन्यो भने हामी पछि पढेकै हो। त्यस्तै गरेर अहिलेको गएकै टिममा पनि हाम्रो निस्वार्थले अब मेरो टिमले सफल पाए पनि सेन्टरमा एनसिसी लेभलमा चाहिँ हामी भन्नाले पनि म माइनोरिटीमा पढ्छु। गर्दाखेरि मैले कति कुराहरू अर्को टिमको साथीहरू हाबी हुने भयो हैन? कति कुराहरू मैले जायज कुराहरू मैले भन्ने कुरा भनेको चाहिँ संस्थाको राम्रो लागि हो। संस्थाको राम्रोको लागि भन्दै गर्दा पनि अब उहाँले चाहिँ भोटिङ गरेर मेजोरिटी त्यस्तो खालको कुराहरू गर्दाखेरि चाहिँ अलिकति चित्त दुखेर आउँछ। त्यसरी मैले भन्न चाहेँ। आई थिङ्क त्यसलाई चाहिँ ग्रुपिजम गर्नु त्यो राम्रो होइन। अलिकति सोच्नुपर्छ। कसैले अब त्यहाँ हेऱ्यो भनेदेखि आई थिङ्क आइएम क्वाइट सिनियर पनि हो म त्यो उसमा चाहिँ त्यो ग्रुपमा चाहिँ गर्दाखेरि चाहिँ उहाँहरूले अलिकति बुझिदिनु पर्ने जस्तो मलाई लाग्छ। यद्यपि केही सुधार आएको छ, तर सुधार गर्नुपर्ने धेरै छ। त्यसैलाई मेरो क्यान्डिडेट हो भनेर मैले भन्न चाहेँ। अब नयाँ क्यान्डिडेटसी अनाउन्स त तपाईँलाई अफिसियली गर्न बाँकी नै छ होइन, दर्ता गर्न त बाँकी नै छ। तर मरोबर धेरै जसोलाई थाहा भइसक्यो तपाईँ आउँदै हुनुहुन्छ भनेर, र अरू आकाङ्क्षीहरू पनि को हुन्छन् भन्ने कुरा पनि सरस्वती इन्फर्मली त बाहिर आइसक्यो। तपाईँले अहिले आफूले सोच्दाखेरि र पब्लिकलाई भन्दाखेरि अरूभन्दा तपाईँ स्ट्रङ क्यान्डिडेट किन? अब मैले अघि पनि भने फेरि दोहोऱ्याउन चाहेँ। अब सबभन्दा यो कम्युनिटी सर्भिस गर्दै गर्दाखेरिमा चाहिँ कुनै पनि कुरा गर्दाखेरिमा चाहिँ अलिकति होमवर्क गरेर टाइम दिएर काम गर्नुपर्छ। जसले गर्दाखेरिमा रिजल्ट चाहिँ राम्रो आउन सक्छ। हतारमा गरेको काम चाहिँ कहिले पनि सफल हुन सक्दैन। मेरो अनुभव, मेरो एक्सपिरियन्स। होमवर्क गरेरै आउनु भएको छ। मैले भन्दै गर्दाखेरिमा म चाहिँ फेरि पनि मैले छुन चाहेँ। कति इन्टरभ्यू मैले भनिरहेको छु। ओभर 30 इयर्स त मैले विभिन्न आर्मीमा एक्सपिरियन्स पनि मैले गइसकेको अवस्था छ। गर्दाखेरिमा जे कुरा गर्दा पनि अलिकति होमवर्क प्लानिङ गरेर गर्दाखेरि चाहिँ राम्रो हुन्छ। यहाँ चाहिँ के छ भनेदेखि हिट एन्ड रन ठ्याक्क उ गर्ने, त्यहाँ चाहिँ जे होस् त्यसको रिजल्ट आओस् नआओस् त्यस्तो खालको जुन मेथड छ, तरिका छ, त्यसलाई चेन्ज गर्नुपर्छ, बदल्नुपर्छ भन्ने मलाई लाग्छ। अनि एकदमै इम्पोर्टेन्ट कुरा त के हो भनेदेखि मैले चाहिँ कमिटीलाई टाइम दिइरहेको छु। अनि मैले दिएको टाइम भनेको चाहिँ भित्रैबाट दिएको। यो मैले चाहिँ कसैले चाहिँ भनौँ न मैले अब मेरो फाइदाको लागि, मेरो आफ्नो पर्सनल इन्ट्रेस्टको लागि केही पनि होइन। मलाई चाहिँ कसैलाई केही भयो भन्दा साथ मलाई चाहिँ मन छुइहाल्छ र म त्यो ठाउँमा पुगिहाल्छु। त्यही नै मेरो चाहिँ आई थिङ्क मेरो स्ट्रेङ्थ त्यो हो जस्तो मलाई लाग्छ। अनि त्यो मात्रै नभएर संस्थाको विषयमा मैले बुझेको पनि छु। किन यो संस्थामा म धेरै लागि पऱ्यो। एडभाइजरदेखि विभिन्न रोलमा चाहिँ मैले काम गर्दै आएको छु। गर्दाखेरि चाहिँ यो संस्थामा कमी कमजोरी कहाँ छन् त, र के कुरालाई हामीले चाहिँ सुधार्नुपर्छ भन्ने कुरामा मेरो बुझाइमा चाहिँ मैले राम्रो बुझेको छु। र गिभन द अपर्च्युनिटी दियो भनेदेखि चाहिँ यो 2 वर्षमा मैले त्यो कुराहरूलाई चाहिँ चेन्ज ल्याउने कुरा मैले चाहिँ प्रतिबद्धता पनि गर्न चाहन्छु। अब अघि हामीले समूहको कुरा पनि थोरै छोयौँ होइन। जस्तो अब पछिल्लो विशेष गरेर 3-4 कार्यकाल यता अलि बढी पोलिटिक्स हाबी भएको, समूहहरू गुटहरू अलि धेरै बनेको र त्यसकै आधारमा विभाजित हुँदाखेरि संस्था पनि विभाजित भएको र त्यहाँ हुने व्यक्तिहरू पनि विभाजित भएको। यसले गर्दाखेरि चाहिँ कतिपय प्रोफेसनल मान्छेहरू, एनआरएनए प्रति आस्था राख्ने मान्छेहरू पनि बिस्तारै बाहिरिएको कति मान्छेहरू पनि हामी भेट्छौँ। अब कतिपय मान्छेले चाहिँ कस्तो खालको एउटा परिकल्पना पनि गरेका छन् भने विशुद्ध यो कुनै पनि समूहमा विभक्त होइन कि एउटा विशुद्ध कम्युनिटी सर्भिस गर्ने मान्छे जसलाई चाहिँ यहाँ भएका सबै नेपालीहरूले लिडर मान्न सकोस्, त्यस्तो खालको मान्छेहरू नै संस्थामा आउन् भन्ने पनि धेरैको परिकल्पनाहरू हामी भएको पाउँछौँ। त्यो सम्भव छ कि छैन? अब यस्तो छ, एउटा उदाहरण म आफै हो, म त्यसरी भन्न चाहन्छु। किनभनेदेखि तपाईँ आफै उदाहरण भए पनि त्यहाँ भएका अरू त कुनै न कुनै रूपमा विभक्तहरू नै छन्, अथवा तपाईँ पनि कुनै न कुनै एउटा समूहमा विभक्त हुनुहुन्छ आफै पनि, त्यसो भनिरहँदाखेरि पनि होइन। ठिक हो। एउटा मैले उदाहरण भन्न खोजेको के भनेदेखि यो कम्युनिटी सर्भिस गर्दामा सबभन्दा इम्पोर्टेन्ट भनेको टाइम चाहिन्छ। जो चाहिँ रिटायर हो, जसको एउटा मतलब एबिलिटी छ, जसले संस्थालाई केही दिन सक्छ भनेदेखि
तिनीहरूलाई चाहिँ प्रायोरिटी दिनुपर्छ। त्यो भन्न खोजेको चाहिँ मैले त्यो भन्न चाहिँ यङ थिएटर आउनुहुन्न भनेको होइन। उहाँहरू पनि आउन सक्छ, उहाँले टाइम म्यानेज गरेर आउन सक्छ भने उहाँलाई पनि वेलकम गर्नुपर्छ। विभिन्न पोजिसनहरू हुन्छन् होइन, उहाँलाई पनि हामीले वेलकम गर्नुपर्छ। तर साँच्चैकै कम्युनिटी सर्भिस गर्ने हो भनेदेखि उहाँलाई टाइम चाहिन्छ, टाइम उसले दिन सक्नुपर्छ। यो होइन कि अब अहिले खासै भन्ने हो भनेदेखि धेरै मैले देख्दै आएको चुनावमा चाहिँ एकदम हुर्रे आउँछन् होइन, तर जब काम गर्ने समय आउँछ त्यतिखेर चाहिँ देखा पर्दैन, टाइम दिन सक्दैन। यो त हामीले देखिरहेको कुरा हो। जस्तो अब उहाँले के भन्नुहुन्छ भनेदेखि अब बच्चा हेर्नु पऱ्यो, छोराछोरी हेर्नु पऱ्यो, काम जानु पऱ्यो, त्यस्तै कुराहरू चाहिँ गर्नुहुन्छ। तर चुनावी प्रोसेसमा चाहिँ उहाँले त्यो सम्झ्नुहुन्न। म जित्छु, म यङ हो, मैले पाउनुपर्छ भन्ने खालको उहाँहरूको त्यो एक किसिमको छ। तर त्यसलाई पनि म रेस्पेक्ट गर्छु होइन, उहाँले त्यस्तो इच्छा राख्नु पनि राम्रो कुरा हो। अब टाइमको कुरा भनिहाल्नु, जस्तो कोही अर्को व्यक्ति कोही आकाङ्क्षी आउन चाह्यो, तपाईँको जति टाइम चाहिँ छैन तर तपाईँसँग भन्दा धेरै भिजन छ भने चाहिँ ऊ आउने कि नआउने, अथवा ऊ आउन पाउँछ कि पाउँदैन? अनि मैले त यो धेरै पटक भनिसकेँ, मेरो केही गर्छु भन्ने मेरो भिजनहरू छन् यो संस्थामा। मैले यहाँसम्म मैले भनिसकेँ कि जसले चाहिँ मलाई टाइम पनि छ र मैले जुन चाहेको कुराहरू छन् त्यो कुराहरू गर्छु भनेर कमिटमेन्ट गरेर आउँछ, फुल्ली कमिटमेन्ट गरेर आउँछ। र यहाँका हाम्रा अग्रजहरू 25-30 जना भनौँ, धेरै पनि छैन, 25-30 जना अग्रजहरूले, एनआरएनको अग्रजहरूले ल त्यो यो व्यक्ति चाहिँ सक्षम छ, ठिक छ, तपाईँको कुरा उहाँले गर्छ, उहाँलाई चाहिँ दिँदा राम्रो हुन्छ भन्छ भनेदेखि मैले चाहिँ पटक भनिरहेको छु, म उहाँलाई चाहिँ त्यो जिम्मेवारी दिन म तयारी। त्यो लेभलको चाहिँ मैले चाहिँ एउटा चाहे अर्कैसम्मको होस् होइन, मलाई ऊ भएन, जसले चाहिँ काम गर्छु भन्ने खालको त्यो खालको आउँछ भनेदेखि हामी यो होडबाजी गरेर चुनाव गरेर डिभाइड गरेर यो संस्था बिगार्ने चाहिँ म चाहिँ चाहँदिनँ। संस्थाको राम्रोको लागि म जे पनि हुन तयार छु, त्यहाँसम्म चाहिँ मैले भन्न चाहेँ। अब अझै डिटेलमा चाहिँ हामी सम्भवतः अलिकति इलेक्सन नजिकै आउँदाखेरि छुट्टै कुनै प्रेसिडेन्सियल डिबेट अथवा कुनै अर्को केही नाममा छुट्टै हामी टु दी पोइन्ट अझै डिटेलमा कुरा गरौँला, किनभने अझै केही समय बाँकी छ, यो बिचमा केही अझै चेन्जेसहरू आउलान् होइन, केही समीकरणहरू फेरबदल होला। अब इलेक्सनसँगै जोडेको मेम्बरसिपको विषयमा पनि कुराकानी गर्न महत्त्वपूर्ण हुन्छ कि जस्तो लाग्छ, किनभने जहिले पनि इलेक्सनको बेलामा मेम्बरसिप विवाद भनौँ कि के भनौँ, एउटा मेम्बरसिपको विषयमा विवाद हुने गर्छन्। जस्तो पहिला पनि 2 पटकसम्म कोर्टमै इस्युहरू पुगे होइन, बल्क मेम्बरसिपको इस्युहरू पनि आइरहेको छ। यसपटक त्यो दोहोरिन नदिनको लागि केही तयारी भइरहेछ? अब त्यो त मेरो चाहिँ यो 2017मा हाम्रो ब्रिजबनमा चाहिँ जुन किसिमको एजिएम भएको थियो, त्यतिखेर चाहिँ मैले चाहिँ नि कन्स्टिट्युसनलाई एमेन्डमेन्ट गर्नुपर्छ भने मैले पढेर सुनाएको थिएँ। त्यतिखेर चाहिँ के थियो भने कन्स्टिट्युसनमा चाहिँ नि इलेक्सनलाई टार्गेट गरेर मेम्बरसिप बनाउनु चाहिँ लेखिएको थियो। अनि मैले भने यो सबै यो सम्पूर्ण यो प्याराग्राफ नै सबै चेन्ज गर्नुपर्छ, यसलाई चेन्ज गरेर अबको मेम्बरसिप भनेको चाहिँ 24/7 ओपन हुनुपर्छ। यो कहिले पनि यो चाहिँ यो इलेक्सन टार्गेट मेम्बरसिप हुन हुँदैन र मेम्बरसिपले चाहिँ 2 इयर्स भ्यालिडिटी हुनुपर्छ। आज मेम्बरसिप हो भने हिजोको 2 वर्षसम्म उसले चाहिँ उसको मेम्बरसिप भ्यालिडिटी हुनुपर्छ भनेर मैले त्यो कुरा राखेको थिएँ। गर्दा त्यो कुरा चाहिँ मैले फेरि त्यही कार्यकालमा मैले चाहिँ म आफै सेक्रेटरी हुँदाखेरि म आफैले नै एउटा कन्स्टिट्युसनको चाहिँ मैले अब फेसिलिटेट गरेर हाम्रो सुनिलजी हुनुहुन्थ्यो, टुनुको थानेजी हुनुहुन्थ्यो प्रेसिडेन्ट होइन, उहाँहरू हामी सबै मिलेर चाहिँ त्यो कन्स्टिट्युसन चाहिँ एमेन्डमेन्ट गरेर 24/7 ओपन, अनि हामीले चाहिँ 2 इयर्स भ्यालिडिटी भनेर चाहिँ हामीले त्यो पास गऱ्यौँ। त्यो गर्दै गऱ्यौँ। अनि गर्दै गर्दा पनि तपाईँको चाहिँ त्यसले चाहिँ राम्रै ऊ ल्यायो भन्नु पऱ्यो। यद्यपि तपाईँले मेन्सन गरिहाल्नु भयो, हामी 2टा कोर्ट केसहरू भयो, 2015मा पनि भयो, 17मा पनि भयो, 2019मा पनि भयो। गर्दाखेरि चाहिँ त्यतिखेर निकै केस चाहिँ निकै सिरियस गएको थियो। आखिरमा के भयो भनेदेखि चाहिँ संस्था ठुलो हो, गल्ती भएको छ, संस्था ठुलो हो, संस्थालाई हामीले डुबाउनु हुँदैन भन्ने एउटा किसिमको अन्डरस्ट्यान्डिङमा चाहिँ दुवैचोटि नै अन्डरस्ट्यान्डिङमा चाहिँ उहाँले विथड्र गर्नुभयो। भनेपछि त्यस्तै परिस्थिति नहोला भन्न त अहिले पनि सकिँदैन होला नि। एक्ज्याक्टली त्यही भएर मेरो फोकस त्यही हो, यो मेम्बरसिपले चाहिँ हामी राम्रो ढङ्गले हामीले चाहिँ परिचालन गरिएन भने फेरि त्यो स्थिति आउन सक्छ र अब चाहिँ संस्था जोगाउनुपर्छ भन्ने सबैको चाहिँ त्यो सोच नहुन सक्छ। हामीले चाहिँ
राइटमा फाइट गर्नुपर्छ, राइट भन्नुपर्छ भन्ने खालको स्थिति आउन सक्छ। गर्दाखेरिमा त्यो अवस्थामा चाहिँ यस्तो नआओस् भनेर चाहिँ हामीले मेम्बरसिपको विषयमा चाहिँ हाम्रो मिटिङ बसेको थियो। मिटिङमा अहिले चाहिँ हाम्रो केही चेन्ज आएको छ। जस्तो अब पहिला चाहिँ हामीले गिफ्ट भाउचरदेखि लिएर पेपलदेखि लिएर त्यस्तो खालको अनलिमिटेड खालको त्यसरी चाहिँ मेम्बर पेमेन्ट गर्थ्यो भनेदेखि अहिले चाहिँ नि क्रेडिट कार्ड, डेबिट कार्ड अनि त्यसमा पनि 4 जना एउटा क्रेडिट कार्ड 4 जनाको मात्रै पेमेन्ट गर्न सक्ने, त्यसमा पनि फ्यामिलीभन्दा बाहिरको मान्छेले नसक्ने त्यो खालको चाहिँ हामीले सिस्टम बनाएका छौँ। त्यसले अवश्य पनि केही सुधार ल्याउँछ भन्ने हामीले विश्वास राखेको छ। त्यसमा त्यति मात्रै नभएर अब यो मेम्बरसिपमा चाहिँ धेरै कुराहरू आउँछन्। जस्तो अब यो हाम्रो पहिला चाहिँ हाम्रो चाहिँ MIS ICCबाट कन्ट्रोल थियो, अहिले फेरि NCCमा ल्याउनु भयो। तर मलाई दुःख के लाग्यो भनेदेखि चाहिँ 24/7 त हामीले भन्यौँ तर मेम्बरसिप चाहिँ खोलिदिएन। फेरि सिस्टम एरर हुने समस्या पनि छ तपाईँहरूको त? सिस्टम एरर चल्दैन त्यो पनि हुनसक्छ, पछि गएर बल्क धेरै हेभी आयो भने त्यो पनि हुनसक्छ। तर हेभी नआए पनि सिस्टमलाई चाहिँ त्यो समस्या जस्तो पहिला पनि देखेको थियो, अस्ति पनि केही गुनासो आइरहेको थियो, यसपालि पनि अहिले चाहिँ मेरो बुझाइमा जुन हाम्रो अहिले चाहिँ किरण अधिकारी जी हुनुहुन्छ भाइ, उहाँ चाहिँ IT उहाँले हेर्नुभएको छ। उहाँले जुन किसिमको डेमोन्स्ट्रेसनहरू देखाउनु भयो, सब कुराहरू गर्नुभयो, त्यसमा चाहिँ म काइन्ड अफ कन्भिन्स छु। तर अब टेक्निकल कुरा हो गर्दाखेरिमा अब कसैले चाहिँ दायाँ बायाँ गर्छ भन्ने मैले सोचेको नि छैन। यदि त्यस्तो गऱ्यो भनेदेखि त्यसलाई चाहिँ थरोली इन्भेस्टिगेसन हुनुपर्छ भन्ने मैले सोचौँ। जुन कुरा चाहिँ गएको उसमा हाम्रो चाहिँ बल्क मेम्बरसिप मात्रै नभएर बल्क टेक्स्ट मेसेज आयो र पनि त्यसको इलेक्सनको दिनमा त्यसको पनि इन्भेस्टिगेसन नगर्दाखेरि मलाई एकदम दुःख लाग्छ। किनभने हामी गराउन सक्नु भएन, तपाईँ नै कोअर्डिनेटर तपाईँ नै हुन्थ्यो। म आफै थिएँ, एक्ज्याक्टली म आफै थिएँ। तर मैले चाहिँ के भन्छु भने यदि म नेतृत्वमा हुन्थ्यो भनेदेखि यसलाई चाहिँ लेट इट गो गर्न चाहिँ हुँदैन। किनभने इभन मेरै टिमले किन नहोस्, त्यस्तो खालको अनएथिकल काम गर्छ भनेदेखि त्यसलाई एड्रेस गर्नुपर्छ, इन्भेस्टिगेसन हुनुपर्छ भन्ने मेरो सोच हो। अनि त्यो हुन्छ पनि। आउँदो दिनहरूमा त्यस्तो खालको घटना घट्यो भनेदेखि मेरो यदि मैले चाहिँ गिभन द अपर्च्युनिटी फेरि मैले भन्न चाहेँ मेरो नेतृत्वमा त्यस्तो घटनाहरू घट्छ भनेदेखि त्यसलाई थरोली इन्भेस्टिगेसन हुन्छ र जसले गल्ती गर्यो उसले चाहिँ पनिसमेन्ट पाउनुपर्छ भन्ने चाहिँ म चाहन्छु। हजुर, अब लगभग अन्त्यतिर अरू थप के भन्नुहुन्छ? अब यस्तो छ, यो तपाईँको अलिकति मेरो कुराहरू पनि राख्न पर्यो। अब यो अगाडि बढ्दै गर्दाखेरिमा हुन त मैले पछि पनि अपर्च्युनिटी त पाउँछु नै होला। तर मैले छोटोमा के भन्न चाहन्छु भनेदेखि NRI अस्ट्रेलियामा चाहिँ अहिलेको स्थिति मैले के बुझेँ के जाने भन्दाखेरि चाहिँ एउटा सिस्टम बनाउन जरुरी छ। सिस्टम भन्नाले चाहिँ कस्तो भनेदेखि तपाईँको चाहिँ विभिन्न किसिमको क्षेत्र, जस्तो अब उदाहरणको लागि चाहिँ अब यो आइटीकै पनि एक्सपर्टिजहरूलाई आइटीकै सेक्टरमा पनि अलिकति ट्रान्सप्यारेन्ट होइन, अलि धेरै एक्सपर्टिजहरूलाई चाहिँ इन्भल्भ गराउनु। त्यो आफूले भन्दै गर्दाखेरिमा चाहिँ अब यहाँ यो NRIमा चाहिँ मोर स्कलरहरूलाई चाहिँ इन्ट्री गर्ने, उहाँलाई ल्याउने त्यो खालको अपर्च्युनिटी चाहिँ हामीले दिनुपर्छ सिस्टममा। अर्को आइटी त एउटा कुरा भइहाल्यो, अर्को चाहिँ तपाईँको चाहिँ डकुमेन्टेसन। NRI अस्ट्रेलियामा चाहिँ कुनै पनि किसिमको चाहिँ कार्यक्रमहरू हुन्छन्, तपाईँले चाहिँ फेरि नेतृत्वमा आउँदै गर्दाखेरिमा चाहिँ तपाईँले रिइन्भेन्ट गर्नुपर्छ, फेरि तयार गर्नुपर्छ। पहिलाको डकुमेन्ट कहाँ छ के छ अर्कामा केही पनि छैन, यस्तो खालको। त्यो सिस्टम बनाइदिएपछि चाहिँ पछिको नेतृत्वलाई चाहिँ धेरै सजिलो हुन्छ भन्ने मलाई लाग्छ। अर्को चाहिँ अब तपाईँको सुरुदेखि नै हामीले लास्ट टर्म बिगिनिङमा नै हामीले भने हो यो संस्थालाई चाहिँ DGRमा लानुपर्छ, च्यारिटेबल अर्गनाइजेसन गर्नुपर्छ भनेको। र अहिलेसम्म केही पनि भएको छैन, मैले हुन्छ जस्तो पनि लागेको छैन। अब कार्यक्रमले सिद्धिन लागिसक्यो गर्दाखेरिमा त्यो चाहिँ मेरो प्रायोरिटी हो। किनभने यो संस्थालाई च्यारिटेबल गर्दै गर्दाखेरिमा चाहिँ यसले धेरै अर्कै किसिमको चाहिँ यसले चाहिँ रूप लिन्छ गर्दाखेरिमा यो खालको फेरि यो सजिलो पनि छैन। तर हामीले कन्स्टिट्युसन बनाउँदाखेरिमा चाहिँ त्यो स्ट्रक्चरमा अब च्यारिटेबलमा जाने DGRमा लाने भनेर त्यो खालको चाहिँ हामीले लोयरलाई चाहिँ युज गरेर प्रयोगमा ल्याएर चाहिँ त्यो खालको तयारी गरेको थियो। च्यारिटेबल बनाउन एकदम जरुरी छ संस्थालाई। त्यति मात्रै नभएर अब तपाईँको यो कोलाबोरेसन गरेर कम्युनिटी भनेको चाहिँ ठुलो कुरा हो। जति पनि कम्युनिटी बेस्ड अर्गनाइजेसन CBOहरू छ, उहाँहरूको सपोर्ट नभइकन हुँदैन। तपाईँलाई एउटा उदाहरण म दिन सक्छु। अब त्यो कोभिडमा उहाँले सहयोग गर्नुभयो, त्यो एकदमै त्यो इक्जाम्पल छ।
त्यो मात्रै नभएर हरेक चिजमा अहिले पनि फेरि आयो कम्युनिटी अर्गनाइजेसन, उहाँले कस्तो सपोर्ट गर्नुहुन्छ। र उहाँहरूको मन जित्न एकदम इम्पोर्टेन्ट छ र कोलाबोरेसन गरेर चाहिँ हामी एनआरएन चाहिँ अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। अब स्टुडेन्ट इस्युहरू छन्, स्टुडेन्ट वेलफेयर फन्ड चाहिँ यसलाई चाहिँ छुट्टै इन्क्रिज गराउनुपर्छ, जसले गर्दाखेरिमा स्टुडेन्ट भाइ बहिनीहरूलाई चाहिँ दुःख पर्दाखेरिमा हामीले चाहिँ सहयोग गर्न सक्छौँ। अहिले गरिरहेको छ, तर अझै बढी गर्न सकिन्छ भन्ने मलाई लाग्छ। किनभनेदेखि अहिले साँच्चै भन्यो भनेदेखि म आफैले भन्दै गर्दाखेरिमा चाहिँ केही सहयोग एनआरएनबाट हुन्छ र मैले चाहिँ सिबिओहरूलाई, कम्युनिटी बेस्ड अर्गनाइजेसनलाई, जस्तो फर इक्जाम्पल झापा समाजको कसैलाई चाहिँ बिरामी भयो भनेदेखि मैले एनआरएनबाट मैले सहयोग गर्ने आफ्नो ठाउँमा छ, फेरि झापा समाजलाई चाहिँ मैले मोबिलाइज गरेर उहाँहरूबाट सहयोग लिन्छु। त्यस्तै चितवन समाज, पोखरा समाज, त्यस्तै विभिन्न सिन्धुली समाज, यस्ता सङ्घ संस्थाहरूलाई चाहिँ मैले मोबिलाइज गरेर चाहिँ त्यसरी सहयोग लिइरहेको छु। कम्युनिटी कोलाबोरेसन इज भेरी इम्पोर्टेन्ट। अब त्यस्तै गरेर तपाईँको चाहिँ अहिले साँच्चै भन्यो भने अस्ट्रेलियन गभर्मेन्टसँग चाहिँ लबी गर्ने कुराहरू इट्स भेरी इम्पोर्टेन्ट। हामी त्यसमा चाहिँ ल्याकिङ छौँ, हामी पछाडि छौँ। यो अहिले जुन चाहिँ अहिले मेरो नेतृत्वमा म पनि आई वाज क्वाइट लकी। हाम्रो यो कम्युनिटी लिएजन अफिसर जसको चाहिँ एकदम त्यो पिएमसँग चाहिँ डाइरेक्ट कनेक्सन छ, उहाँहरूसँग चाहिँ हाम्रो कन्ट्याक्ट छ। एमपीहरूसँग चाहिँ अहिले धेरै हामी नजिक छौँ, एमपी मिनिस्टरहरूसँग चाहिँ यो खालको त्यसलाई चाहिँ हामी अझै एग्रेसिभ तरिकाले हामीले लानुपर्छ भन्ने मलाई लाग्छ। त्यति मात्रै कहाँ हो, अब यो तपाईँको यो ड्युल सिटिजन अझै पनि हेर्नुहोस्, अहिलेसम्म चाहिँ एउटा एनआर आइडी कार्ड पाउँछ, विच इज प्राउड, त्यसले पनि केही प्रोभिजन दिन्छ। तर ड्युल सिटिजन जुन कुरा छ नि, यसलाई किन इम्प्लिमेन्ट गर्न सकेको छैन, यसको विषयमा झकझगाउने काम चाहिँ मेरो हुन्छ। नेपाल गभर्मेन्टलाई लबी गरेर के कुराले अड्किएको छ, आइसिसी प्रेसिडेन्ट हुनुहुन्छ उहाँलाई भनेर होइन, यसलाई किन हामीले चाहिँ अड्काएर राखेको छौँ भन्ने कुराहरू, त्यस्तो कुराहरूलाई चाहिँ हामीले चाहिँ ल्याउनुपर्छ। अर्को इम्पोर्टेन्ट, भेरी इम्पोर्टेन्ट चाहिँ विद्यार्थी भाइ बहिनीकै कुरालाई मैले सम्झेर म के भन्न चाहन्छु भनेदेखि, भाइ बहिनीहरूलाई चाहिँ विदेशमा जाँदाखेरि चाहिँ के हुन्छ भन्ने थाहा छैन। साँच्चै भन्यो भने उहाँले हुन त अहिलेको गुगलको जमाना छ, उहाँले त्यो गर्नुपर्ने, तर पनि विदेशमा गएर अझै पनि के छ भनेदेखि रुखमा पैसा फल्छ भन्ने खालको त्यस्तो खालको सोच लिएर आउनु चाहिँ हुँदैन। गर्दा त्यसको लागि कसरी हामीले चाहिँ मिटिगेट गर्ने, कसरी चाहिँ त्यसलाई एड्रेस गर्ने भने चाहिँ मेरो सोचमा के छ भनेदेखि मैले पहिला पनि भन्दै आएको कुरा हो, प्री डिपार्चर ट्रेनिङ आइसिसी इन्टरनेसनल कोअर्डिनेसन काउन्सिलको हेडक्वार्टरमा, हाम्रो एनआरएनको हेडक्वार्टरमा त्यसलाई चाहिँ नि सुरु गर्नुपर्छ। र त्यसलाई चाहिँ अस्ट्रेलियन गभर्मेन्टको एजुकेसन डिपार्टमेन्ट, नेपाल गभर्मेन्टको फरेन अफिस होइन, फरेन मिनिस्ट्रीको ऊबाट एजुकेसन डिपार्टमेन्टबाट, त्यस्तै गरेर हाम्रो एम्बेसीहरू, अस्ट्रेलियन एम्बेसी, नेपाल एम्बेसी, सबैलाई चाहिँ प्रयोगमा ल्याएर, सबैलाई एकै ठाउँमा ल्याएर चाहिँ त्यो प्रोग्राम गर्न एकदमै इम्पोर्टेन्ट छ। जसले गर्दाखेरि चाहिँ भाइ बहिनीहरूलाई चाहिँ विदेशमा आउँदै गर्दाखेरिमा एटलिस्ट उहाँहरू चाहिँ मेन्टली प्रिपेयर हुन्छ। अब के हुँदैछ, के गर्नु पर्दैछ भन्ने कुरा थाहा हुन्छ। भाइ बहिनी प्लस प्यारेन्ट्सलाई राख्दाखेरिमा चाहिँ त्यसले अर्को फर्को मार्छ भन्ने मलाई विश्वास छ। त्यो मेरो अनुभवले भनेको, मैले भाइ बहिनीहरू एकदम नजिकमा मैले चाहिँ काम गरिरहेको छु। कतिले त भन्दा पनि रहेछ, देव गुरुङले स्टुडेन्ट भाइ बहिनीलाई मात्रै सहयोग गरिरहेछ, भोट दिन पाउँदैन भन्ने पनि भन्दो रहेछ। तर मलाई त के लाग्छ भने मलाई लोभ होइन, म त सहयोग गरिरहेको छु। भनेपछि तपाईँ नेतृत्वमा पुग्नुभयो भने यी कुराहरू तपाईँको कार्यकालमा हुन्छन्, अर्को 2 वर्षपछि यही प्रश्न सोध्नु परेन होइन त? त्यति कुरा त मैले ठोकेर भन्न सक्छु। त्यो कुराहरूलाई म इम्प्लिमेन्ट गराएरै छोड्छु। हजुर, अब एकदमै अन्त्यमा जाँदै चाहिँ तपाईँ नेतृत्वमा अब उठ्दै गर्दाखेरि अहिले जो आकाङ्क्षीहरू देखिनु भएको छ उहाँहरूलाई तपाईँले भन्नुपर्ने के छ? तपाईँसँगै नेतृत्वमा आउने आकाङ्क्षा जो देखाइरहनु भएको छ उहाँहरूको लागि तपाईँले दिने मेसेज के छ अहिले? अब यस्तो छ, हाम्रो आकाङ्क्षीहरू त अब उहाँहरूले अब एउटा इच्छा राख्नु, त्यसमा चाहिँ मैले पोजिटिभ लिन्छु, राम्रो कुरा हो, संस्थामा केही गर्छु भन्ने कुरा। तर उहाँहरूको पनि फुल कमिटमेन्ट हुनु पऱ्यो, जसले चाहिँ भनौँ न अब कति चाहिँ के हुन्छ भनेदेखि अब नामको लागि मात्रै भन्ने पनि हुन्छन्, तर टाइम कतिको दिन सक्छ त्यो कुरा चाहिँ एकदमै इम्पोर्टेन्ट छ होइन। टाइम मात्रै होइन, यहाँ खर्च पनि हुन्छ, पैसा पनि त्यतिकै खर्च हुन्छ। अब यो सबै कुराहरूलाई ब्यालेन्स गरेर उहाँहरूले चाहिँ अब भनौँ न देव गुरुङभन्दा म केही राम्रो हो भन्ने किसिमले उहाँहरू आउनुहुन्छ भनेदेखि उहाँलाई स्वागत छ। तर त्यो डिसिजन त भोटरले गर्ने हो, भोटरको हातमा भएको कुरा हो। गर्दाखेरिमा अब चुनावै नहुने किसिमले पनि जानेमा पनि देव गुरुङ तयारै हो फेरि
मैले अघि पनि भनिहालेँ, फेरि म दोहोऱ्याउन चाहदिनँ। जस्तो अब केही अग्रजहरूले चाहिँ त्यो खालको चाहिँ एउटा वातावरण मिलाएर त्यसरी जाँदा पनि हाम्रो युनिटी। चुनावै नहुने गरेर तपाईँ बाहेक अर्को नेतृत्वमा जाने भन्दा पनि तपाईँ तयार हो? मलाई केही प्रब्लम छैन त्यो। मैले भनिहालेँ त, उहाँले चाहिँ एउटा कमिटमेन्ट गर्नु पऱ्यो, ट्रु कमिटमेन्ट गर्नु पऱ्यो, जसले चाहिँ म यो कुराहरू मैले दिन्छु, यो मेरो एजेन्डा हो, तपाईँले यो गरिदिनुहोस् भन्छु। मैले उहाँले गर्ने नगर्ने आफ्नो ठाउँमा छ, तर 25-30 जना मान्छेलाई चाहिँ उहाँले कमिट गराउनु पऱ्यो। त्यो गर्न सक्छ भनेदेखि मलाई कुनै आपत्ति छैन। उहाँले गरेन भने फेरि अर्कोचोटि देव कुनै आइहाल्छ फेरि गर्नलाई। मलाई लोभ छैन। यदि त्यो काम भएन भनेदेखि म पहिला पनि मैले चाहिँ अरू साथीलाई चाहिँ तपाईँ जानुहोस् भने मैले छोडे गर्दा मलाई चाहिँ त्यो आतुर छैन। म चाहिँ एकदम क्लियर छु। संस्था यहीँ छ, संस्था भइरहन्छ, तर यो संस्थामा कमी कमजोरलाई हामीले सुधार्नुपर्छ, हामीले इक्जाम्पल दिनुपर्छ। सेकेन्ड जेनेरेसनको कुरा गर्छ हामीले, सेकेन्ड जेनेरेसनलाई चाहिँ अब हामीले चाहिँ एट्र्याक्सन दिनु पऱ्यो भन्छ। हामीले त उदाहरणीय काम गर्नु पऱ्यो नि त, त्यो लेभलको काम गर्नु पऱ्यो जसले चाहिँ उनीहरू आफै आउने खालको काम गर्न सक्नु पऱ्यो नि। अब मैले एउटा फेरि सम्झिहालेँ, फेरि डेलिगेसनमा हाम्रो लास्ट डेलिगेसनमा चाहिँ नेपालमा जाँदाखेरि चाहिँ एकजना हाम्रो युथ कोअर्डिनेटर बाबु हुनुहुन्थ्यो होइन। उहाँ चाहिँ नि भोलिसम्म चाहिँ उसले भोट हाल्ने कि नहाल्ने, पाउने कि नपाउने थाहै छैन। ऊ चाहिँ अहिले के भयो भनेदेखि अहिले ऊ त्यति साह्रो एक्टिभ गर्दा उहाँलाई चाहिँ अहिले के भएछ भनेदेखि डिमोटिभेट भइसकेको छ। यो नारायणमा म जान्न भने अनि कुरा गर्छ हाम्रो लिडर्सहरूले के कुरा गर्छ भने सेकेन्ड जेनेरेसन ल्याउनु पऱ्यो। त्यो त प्रुभ गराउनु पऱ्यो नि, डुइङ राइट थिङ। राम्रो काम गरेर हामीले चाहिँ उहाँलाई चाहिँ अटोमेटिकली आउने अपर्च्युनिटी दिनु पऱ्यो। यही कोभिडको टाइममा कतिजनाले चाहिँ म मेम्बरसिप हुन्छ भन्नुभएको थियो, सिस्टम डाउन गरेर राखिदिएछ। यस्तो खालको गलत काम गरेर हामीले चाहिँ अरूको मन जित्न सकिन्छ गर्दा यो कुराहरू कुनै हालतमा पनि मेरो लिडरसिपमा हुँदैन भने मैले चाहिँ तपाईँलाई भन्न चाहेँ। मैले जाँदै गर्दाखेरि अर्को कुरा पनि मैले के भन्न चाहन्छु भन्दाखेरि मेम्बरसिप खुलिसकेको छ, झन्डै 10-12 दिन भइसक्यो। अहिले हेर्ने भने मेम्बरसिपको साँच्चै भन्यो भनेदेखि 200 पनि छैन, 250 भन्दा छैन। अघिल्लो पटक हाम्रो 12,000 बढी होइन। अहिले एनएसडब्ल्यूमा मात्रै मैले भनेको, एनएसडब्ल्यूमा चाहिँ 200-250 भन्दा छैन। भोलि चाहिँ नि अब तपाईँको अहिले अब त कति जम्मा कति 15 दिन लगभग 20 दिन 20-25 दिन मात्रै, 20-22 दिन मात्रै छ भनेदेखि यो 20-22 दिनमा चाहिँ फेरि त्यो बल्क मेम्बरसिप भएर त्यस्तो नहोस्। तर म के एपिल गर्न चाहन्छु भनेदेखि यो संस्थालाई माया गर्नुहोस्, तपाईँ आउनुहोस्, तपाईँ आफै मेम्बर बन्नुहोस् र तपाईँले जसलाई चुन्न चाहनुहुन्छ नेतृत्वमा तपाईँले आफ्नो इच्छाले चाहिँ नेतृत्वलाई चुन्नुहोस्। यो संस्थालाई चाहिँ तपाईँले माया गर्नुहुन्छ भनेदेखि म त माया गर्छु, तपाईँले पनि माया गर्नुहुन्छ भनेदेखि सही नेतृत्वलाई चाहिँ अगाडि पठाउनुपर्छ र तपाईँले काम पनि देख्न सक्नुहुन्छ भन्ने मैले चाहिँ सबैजनालाई फेरि पनि एपिल गरेँ। हस् दादा, यहाँलाई धेरै धेरै धन्यवाद समयको लागि। थ्याङ्क यू सो मच। हवस् त, आज हामीले कुराकानी गऱ्यौँ गैर अवस्था नेपाली सङ्घ अस्ट्रेलियाका भाइस प्रेसिडेन्ट, एनएसडब्ल्यू कोअर्डिनेटर र अब आउने कार्यकालका लागि नेतृत्वका आकाङ्क्षी देव गुरुङसँग, उहाँसँगको यही कुराकानीसँगै आजका लागि कार्यक्रमबाट सम्पूर्ण युनिटका साथमा मलाई पनि बिदा दिनुहोस्। नमस्ते। KVA Global Education and Migration, with over 6 years of glorious history and hundreds of visa grants. We are proud of our migration agents. For more details, visit www.kvaglobal.com, a trusted brand in education and migration.